बिहिबार 2700 संक्रमित थपिए, थप 33 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा थपिए 572 संक्रमित। आन्तरिक उडान सुचारू, विमानस्थलमा भिड। ओलीले अरूलाई प्रधानमन्त्री बन्न किन नदिएको प्रधान न्यायाधीशको प्रश्न। राष्ट्रिय सभालाई सम्बोधन गर्ने राष्ट्रपतिको इच्छा। 60 वर्ष कटेका चलचित्र कर्मीलाई राज्यबाट भत्ता सुविधा दिने। नाजिरको भनाई, एउटा कला मर्दा, सिर्जना दबाउँदा र विचार मेटाइदिँदा मन दुख्छ। नेप्से 19.12 अङ्कले बढ्यो। विपक्षी गठबन्धनका विद्यार्थी प्रदर्शनमा उत्रिए। प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन। राष्ट्रिय सभामा काङ्ग्रेसले उठायो प्रधानमन्त्री र राष्ट्रपतिको भूमिकामा प्रश्न। आज कहाँ कहाँ बाढीको खतरा भयो, त्यसको पूर्ण जानकारी। शुक्रबारदेखि नियमित भिसा सुचारू हुने, 1 हप्तासम्म जरिवाना नलाग्ने। भोलिदेखि अन्तर्राष्ट्रिय हवाई उडान सुरु। आउँदो आइतबारदेखि श्रम कार्यालय ताहाचलले नियमित सेवा प्रदान गर्ने। आगामी 3 दिन भारी वर्षाको सम्भावना, दैनिक जीवनयापन प्रभावित हुन सक्ने। नमस्कार दर्शकबिन, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा मुलुकमा 2760 जना कोभिड बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,985 PCR, 7,130 वटा नमुना परीक्षण गर्दा 30 संक्रमित थपिएका हुन्। बिहिबार थप 33 जनाको मृत्यु भएको छ। कुल मृत्यु संख्या 9145 पुगेको छ। मृत्यु दर 1.43% छ। थप 4017 जना कोभिड बिरामी निको भएका छन्। निको हुने दर 93.7% छ। सक्रिय संक्रमित संख्या बिहिबारसम्म 31,368 छ। सक्रिय संक्रमित प्रतिशत 4.90% छ। बिहिबार काठमाडौँ उपत्यकामा 572 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 316, ललितपुरमा 74 र भक्तपुरमा 29 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा कुल 8,374 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। हाल काठमाडौँ जिल्लामा 5,011, ललितपुरमा 1,948 र भक्तपुरमा 1,395 संक्रमित रहेको छ। कोभिड-19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुचारू भएको छ। कोभिड-19 महामारीको संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 देखि निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। बिहिबारदेखि आन्तरिक उडान सुचारू भएको छ। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ उत्रिएका यात्रुहरूले फेस सिल्ड र मास्क र सेनिटाइजर लगायतको व्यवस्था सहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिएका छन्। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको छ। स्वास्थ्य सावधानी अपनाउन, यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाइ हवाई मार्ग हुने गरेको छ। प्रतिनिधि सभा विघटन मुद्दामा बुधबारदेखि प्रधानमन्त्री केपी ओलीका निजी वकिलहरूले सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गरिरहेका छन्। बिहिबारको इजलासमा सुनवाई गर्ने क्रममा ओलीका तर्फबाट प्रतिनिधि सभा विघटनको प्रतिरक्षा गर्न बहसमा उत्रिएका अधिवक्ता परशुराम कोइरालालाई प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले प्रधानमन्त्री ओलीले अरूलाई प्रधानमन्त्री बन्न किन नदिएको भनी प्रश्न गरेका छन्। आफूले विश्वासको मत नपाएपछि आफ्नो दलको समर्थन अरूलाई दिने दायित्व प्रधानमन्त्री ओलीले भए पनि त्यसको निर्वाह नगर्नुको कारण के हो भन्ने प्रश्न प्रधान न्यायाधीश जबराले गरेका थिए। विश्वासको मत नपाउने स्थिति हुँदा संविधानलाई जिउँदो राख्न अरूलाई समर्थन गर्ने प्रधानमन्त्री ओलीको दायित्व होइन र भन्ने पनि प्रश्न गरेका थिए। विश्वासको मत नपाउँदा पार्टी नेताको हैसियतले 121 सांसद समर्थन अरूलाई दिएर सरकार बनाउने दायित्वबाट प्रधानमन्त्री किन विमुख हुनुभयो? प्रधान न्यायाधीश जबराले भने। सर्वोच्च अदालतले यसअघि नै संसद विघटन ठिक भएन भने आदेश दिइसक्दा प्रधानमन्त्री ओली किन फेरि त्यही बाटोतिर गएको भन्ने सवाल पनि उनले उठाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्ने चाहना व्यक्त गरेकी छिन्। आइतबार वा सोमबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति उपस्थित हुने र बैठकलाई सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले जानकारी दिएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष तिमसिनाले राष्ट्रिय सभाको बैठकलाई राष्ट्रपतिको सम्बोधन गर्न चाहेको जानकारी गराएका हुन्। राष्ट्रपतिले आइतबार वा सोमबार सम्बोधन गर्ने तिमसिनालाई समिति जानकारी दिए। उता सांसद
सचिवालयका कर्मचारी भने दुवै सदनको संयुक्त अधिवेशन आह्वान गर्ने र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाहेक अरू बेला राष्ट्रपतिले संसद यसरी उपस्थित हुने परम्परा नरहेको बताउँछन्। राष्ट्रिय सभाको बैठकलाई राष्ट्र प्रमुखले सम्बोधन गर्ने संसदीय परम्परा नरहेको संसद सचिवालयका एक कर्मचारीले राष्ट्रपतिलाई जानकारी दिएका हुन्। चलचित्र विकास बोर्डले श्रमजीवी चलचित्र कर्मी सामाजिक सुरक्षा योजना अन्तर्गत 60 वर्ष उमेर कटेका श्रमजीवी चलचित्र कर्मीलाई राज्यबाट भत्ता सुविधा दिने भएको छ। जसको जानकारी चलचित्र विकास बोर्डले गराएको हो। 21औं स्थापना दिवसको अवसर पारेर चलचित्र विकास बोर्डले आफ्ना थुप्रै नीति तथा कार्यक्रमको समेत जानकारी गराएको छ, जसमा 60 वर्ष उमेर कटेका श्रमजीवी चलचित्र कर्मीलाई राज्यबाट भत्ता सुविधा समेत रहेको छ। नेपाली चलचित्र क्षेत्रको विकास विस्तार र प्रवर्धनको मुख्य उद्देश्यले 2057 साल असार 16 विधिवत रूपमा स्थापना भएको चलचित्र विकास बोर्डले रहेका वर्ष आफ्नो स्थापना दिवसमा राष्ट्रिय चलचित्र पुरस्कार समेत प्रदान गर्दै आएको छ। कोरोना महामारीको कारण यो वर्ष राष्ट्रिय चलचित्र पुरस्कार रोकिएको छ। सहज वातावरण हुने बित्तिकै पुरस्कार वितरण गर्ने बोर्डले एक विज्ञप्ति मार्फत जानकारी दिएका छन्। रत्न पार्कमा रहेको आकाशे पुलको पर्खालमा कोभिडको समयमा अग्रपंक्तिमा खटिएका व्यक्तिहरूको चित्र कोरिएको थियो। 4 जना कलाकार र केही स्वयंसेवक 6 दिन लगाएर उक्त पेन्टिङ बनाएका थिए। 30 जेठमा उक्त पेन्टिङ तयार भएको थियो। गत बुधबार काठमाडौँ महानगरपालिकाका मेयर विदा सुन्दर साक्यले उक्त पेन्टिङ मेटाउने आदेश दिए। बुधबार नै उक्त पेन्टिङ मेटाइयो। पेन्टिङ मेटाएसँगै अहिलेसम्मको विरोध भइरहेको छ। अभिनेता नाजिर हुसेनले पनि उक्त कदमको विरोध गरेका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले महानगरको उक्त कदम गलत भएको टिप्पणी गरेका छन्। नाजिरले लेखेका छन्, म पनि एउटा कलाकार हो। एउटा कला मर्दा सिर्जना दबाउँदा र विचार मेटाइदिँदा मन दुख्छ। दुखेको छ, जे भयो बहुत गलत भयो। भोलि अर्थात् बिहिबारदेखि अन्तर्राष्ट्रिय हवाई उडान सुरु हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय उडानको सेड्युल सार्वजनिक गरेको हो। मन्त्री परिषदको बैठकले हवाई उडान खोल्ने निर्णय गरेसँगै हवाई उडानको तालिका सार्वजनिक गर्ने जिम्मेवारी प्राधिकरणले पाएको थियो। सोही अनुसार प्राधिकरणले 9 वटा देशमा हुने हवाई उडानको तालिका सार्वजनिक गरेको हो। आज शेयर बजारमा परिसूचक नेप्से बढेको छ। आज बिहिबार नेप्से दोहोरो अङ्कले बढेको छ। कुल 224 कम्पनीहरूको शेयर कारोबार हुँदा आज नेप्से 19.12 अङ्कले बढेर 2884 बिन्दुमा पुगेको छ। नेप्सेका अनुसार आज नेप्सेमा 6 अर्ब 70 करोड 77 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएको समूहमध्ये नन लाइफ इन्सुरेन्स समूह बाहेक मध्ये अन्य सबै समूह बढेका छन्। विपक्षी गठबन्धनमा आबद्ध राजनीतिक दल निकट 5 विद्यार्थी संगठनले सरकार विरुद्ध आज प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी पुतला समेत जलाएका छन्। हाम्रा सहकर्मी मुकुन्द कालीकोटेका अनुसार प्रदर्शनमा उत्रिएका मध्ये 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले धरपकड गर्दा 2 जना विद्यार्थी सामान्य घाइते भएका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले विद्यार्थी संगठनको विद्यार्थी र शिक्षकलाई छिटो कोरोना विरुद्ध खोप दिन पनि माग गरेका छन्। नेपाली कांग्रेसले राष्ट्रिय सभामा राष्ट्रपति र प्रधानमन्त्रीको भूमिका प्रति प्रश्न उठाएको छ। आजदेखि सुरु भएको राष्ट्रिय सभाको वर्षीय अधिवेशनको पहिलो बैठकमा बोल्दै कांग्रेसका सांसद रामेश्याम अधिकारीले प्रतिनिधि सभा विघटन र राष्ट्रपतिको भूमिका प्रति प्रश्न उठाएका हुन्। उनले राष्ट्रपति जस्तो गौरव संस्था केवल प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नेमा सीमित भएको टिप्पणी गरे। कोरोना संकटले मुलुक ग्रस्त भएको बेला प्रधानमन्त्रीले 2 पटक संसद विघटन गर्नु औचित्यपूर्ण नभएको बताए। उनले भने एकातिर लकडाउन गर्ने र अर्कोतिर प्रतिनिधि सभाको 2 पटक विघटन गर्दै विडम्बनापूर्ण काम भएको छ। प्रधानमन्त्रीले अहिले चुनावको घोषणा गरे पनि परिस्थिति ठिक छैन। सर्वोच्चले राजनीतिक विषयको मुद्दा हेर्न नहुने सत्तापक्षको सांसदले भन्नुभयो। हिजो पनि सर्वोच्चले हेरेको थियो र भोलि पनि हेर्नेछ। उनले सरकारले 45 लाख भन्दा बढी खोप उपलब्ध गराउन नसकेको बताउँदै त्यो खोप 20 लाख जनसङ्ख्याका लागि मात्र ठिक भएको बताए। 7.5% जनताले मात्र खोप लगाउन पाएको भन्दै उनले 10 लाख खोप मात्र खरिद गरेको उल्लेख गरे। वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाछलले आउँदो आइतबारदेखि नियमित सेवा प्रदान गर्ने भएको छ। कोरोना संक्रमण रोकथामका लागि भएको निषेधाज्ञामा हप्तामा 3 दिन श्रम स्वीकृति प्रदान गर्दै आएको कार्यालयले आउँदो आइतबार अर्थात् असार 20 गतेदेखि नियमित रूपमा सेवा प्रदान गर्ने जनाएको छ। गएको वैशाख 24 गतेदेखि केही समय कार्यालयले भौतिक रूपमा उपस्थित भएर प्रदान गर्ने सेवा बन्द गरिएको थियो। तर सरकारले निषेधाज्ञासँगै अन्तर्राष्ट्रिय उडान पनि खुलाउँदै लगेपछि कार्यालयले नियमित रूपमा श्रम स्वीकृति प्रदान गर्ने जनाएको छ।
तर अहिले पनि बायोमेट्रिक भएका र अनलाइनबाटै पनि श्रम स्वीकृति लिन मिल्ने व्यक्तिहरूलाई अनलाइनबाटै सेवा लिन विभागले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाले आज बिहान नारायणको सहायक नदी मर्स्याङ्दी विमलनगर जलपान केन्द्रमा जल सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको जनाएको छ। बिहानको मापन अनुसार कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव स्थिर अवस्थामा रहेको छ भने नारायणी, बागमती र यसका सहायक नदीमा बहाव बढ्दो क्रममा महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य रहने, भोटेकोशी, सुनकोशी लगायत कोशीका सहायक नदी तथा त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मर्स्याङ्दी लगायत नारायणका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता आसपास पुग्न सक्ने पूर्वानुमान गरिएको छ। यस्तै प्रदेश 1 को इलाम, झापा, मोरङ, सुनचरी, पाँचथर, उदयपुर, धनकुटा, भोजपुर, तेर्थुम, ओखलढुङ्गा, ताप्लेजुङ, शङ्खसभा, सोलुखुम्बु, प्रदेश 2 को बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनकुटा, सिराहा, सप्तरी र बागमती प्रदेशको काठमाडौँ, धादिङ, मकवानपुर, चितवन, सिन्धोली, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काभ्रे, पाल्चोक, गण्डकी प्रदेशको गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, म्याग्दी पर्वत, बागलुङ, नवलपुर र लुम्बिनी प्रदेशको पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, रोल्पा, दाङ र आसपास जिल्ला भई बहने ससाना नदी जलधारमा बहाव केही बढ्ने र केहीमा आकस्मिक बाढी आउन सक्ने सम्भावना रहेको छ। आगामी 3 दिन नेपालको धेरै जसो स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको हाल तराई भूभाग नजिक रहेकाले सो क्षेत्र वरपर बढी वर्षा हुनेछ। 3 दिनको समग्र अवस्थालाई भन्दा कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक अरू स्थानहरूमा भारी वर्षा सम्भावना छ। मौसमविद सजिना साक्यले भनिन्, धेरै भारी वर्षाको सम्भावना थोरै स्थानमा छ। अध्यागमन विभागले शुक्रबारबाट नियमित भिसा सेवा सुचारू गर्ने भएको छ। विभागले कोरोना भाइरसको दोस्रो लहर फैलिएसँगै गत जेठ 5 गतेबाट आकस्मिक बाहेकका अन्य सेवाहरू स्थगित गरिएको थियो। बिहिबारबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान नियमित भएसँगै भिसा सुचारू गरेको विभागको भनाइ छ। विभागका अनुसार असार 14 गतेसम्मका निःशुल्क भिसा नियमित गरिनेछ। साथै नेपालमा रहने चाहने विदेशीले भिसा नियमित गर्नका लागि विलम्ब शुल्क र जरिवाना नलिई भिसा नियमित गरिने पनि बताएको छ। असार 24 गतेदेखि भने भिसा नियमित गर्न आउनेले भने भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना पनि लाग्ने बताइएको छ। हजुरलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।